या मेनु डिजिज का केन्द्रीय सरसी जीवन मंगल हुन्छ जीवन दिनको त्यहाँ स्वागत छ नमस्ते अब पुष 27 गते आउनलाई एक दुई दिन मात्रै बाँकी छ पुष 27 गते श्री बाज बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको रूपमा हैन पृथ्वी जयन्तीको रूपमा अथवा राष्ट्रिय एकता दिवसको रूपमा राष्ट्रिय एकरण दिवसको रूपमा मनाइन्छ यहाँले चाहिँ यो दिनलाई कसरी हेर्नुहुन्छ अब यो दिनलाई ठ्याक्कै बिर्सिसकेको थिए ठ्याक्कै तपाईले समझाइदिनु मैले त यो राष्ट्र निर्माताको नाम बिर्सने दिन बिर्सने तपाई यस्तो छ अब राष्ट्र निर्माता भनिसकेपछि राष्ट्र चाहिँ राष्ट्र भन्नाले विभाजित राज्यहरूलाई एकीकरण गरेर एकता गरेर आजको विशाल नेपाल खडा गर्नुमा पृथ्वीनारायण शाहको ठूलो योगदान छ तपाई मान्नुहुन्छ नि हैन त्यो मेरो देशमा फरक तर्क छ तपाई आज नेपाली हुनुभयो उहाँकै कारण हो नि हैन नेपाली भएको उहाँको कारणले होइन अ किन हो उहाँले आज एउटा यत्रो विशाल नेपाल नबनाउनु भएको भए तपाई नेपाली भन्ने पाउनुहुन्थ्यो पृथ्वीनारायण शाह एउटा पात्र हैन पात्र हैन एउटा महान राष्ट्र निर्माता हुनुहुन्छ एउटा व्यक्ति हुन् हजुर नि यो यदि नेपाल बनेकै हो बनाकै हो भने हो त सबैले नेपाल बनाउनुमा पृथ्वीनारायण शाहको हात छैन कसरी हात छैन समग्र नेपाली 22 राज्यहरुलाई एकत्रित गरेर आज विशाल नेपाल खडा गर्नु हो त्यो त्यो म इतिहास मान्दिन किन मान्नुहुन्न किन मान्दिन भन्नु दुनियाले मानेको इतिहास तपाई चाहिँ किन मान्नुहुन्न जीवन चाहिँ त्यसरी म मान्दिन किन मान्दिन भन्नुहुन्छ भने हुन त आज इतिहास चाहिँ कसरी लेखिएको छ त भन्दाखेरि मिश्र भनेको चाहिँ एकाद राजाहरुले बनाएको विशाल पिरामिड हो भनिन्छ है चाइनाको ग्रेट वाल होला एउटा व्यक्तिको नाममा होला तर त्यो बनाउनुमा ती मजदुरहरूको श्रमिकहरूको कति चाहिँ हात छ उनीहरूको श्रम शोषण गरेर उनीहरूलाई चाहिँ एकदमै एउटा मजदुरमा पनि मजदुर भन्दा नि तल्लो रूपमा चाहिँ दासको रूपमा चाहिँ कमाराको रूपमा काम लगाएर त्यो विशाल एउटा चाहिँ मिश्र मिश्र बनाए बनायो भन्दैमा त्यो एउटा राजाको नाममा राख्ने अनि ग्रेट वाल चाहिँ एउटा राजा एउटा तथाकथित व्यक्तिको नाममा राख्ने होइन क्या समग्रमा तपाईँ के हो भने नेपाल नेपाल भन्नुहुन्छ नि नेपाल निर्माणकर्ता भनेको नि तपाईँले आज ग्रेटर नेपालको कुरा गर्नुहुन्छ तपाईँ ग्रेटर नेपालको कुरा मनपर्छ होइन तपाईँले अन्सियन्ट क्रियात हिस्ट्री भनेर तपाईँले अध्ययन गर्नुहोस् होइन त्यो अन्सियन्ट क्रियात हिस्ट्रीमा कहाँ छ नेपाल कहाँदेखि कहाँसम्म छ एलम्बरको समयमा नेपाल कहाँदेखि कहाँसम्म छ हेर्नुहोस् यदि त्यसो तपाईँले खोज्नु हो भने जस्तो महाभारतमै लेखिएको सत्य हो भने होइन त्यो सत्य अहिले त अब त्यही सत्य पनि भन्छन् फेरि त्यही कुरालाई काट्ने पनि छन् यहाँ होइन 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 त्यही कुरालाई सत्य हो भन्छन् त्यही कुरालाई असत्य हो भन्छन् यदि ल महाभारतमा लेखिएको कुरालाई तपाईँ सत्य मान्नुहुन्छ तपाईँले कुनै पनि चाहिँ वैदिक शास्त्रमा लेखिएको कुरालाई तपाईँले सत्य मान्नुहुन्छ भने किरात भनेको त कहाँसम्म छ किरात भनेको कन्याकुमारीदेखि लिएर है कश्मीरसम्म कश्मीरदेखि लिएर चिन अहिलेको महाचिन त्यतिखेर भनेर चाहिँ महाचिनसम्म अनि पूर्वमा चाहिँ यो के भन्छ आसाम मिजोराम भन्छ नि मेघालय हो त्योदेखि परसम्म त्यो जुन इन्डियाको परको बोर्डर कतिसम्म छ त्योसम्म भुटान सबै नै एउटा किराँत देश हो भनिएको छ त्यो सबै राजासँग किन राजाले होइन किराँत राजा त छैन नि त किराँत राजाको समयमा त्यहाँ थियो भन्ने कुरा हो तर पछि पो हरायो त त्यहाँ अब होइन मैले त मैले भन्न खोजेको होइन त्यो एउटा चाहिँ इतिहासमा भएका कुराहरूमा तथ्यका आधारमा मैले तपाईँलाई बताउँदैछु इतिहास यो नेपाल त्यो बेला विशाल नेपाल थियो अझै अब तपाईँ भन्नुहुन्छ फेरि पृथ्वीनारायण शाह चाहिँ यो देश निर्माता नेपालको यदि देश निर्माता हुन्थ्यो भने ती भूभागहरू आज चाहिँ ग्रेटर नेपाल भनेर चाहिँ अहिले पूर्वमा टिस्टा पश्चिममा किल्ला काँगडा होइन पूर्वमा टिस्टा पुगे थियो कुन शक्ति भनेर एउटा गाउँ छ कि त नेपाली भन्नेमा छ त
हामीले सगरमाथा उठायौ भनेर यस्तो वायत इतिहास त लेखेकै छ त खोइ त आज त्यो इतिहास अनि राष्ट्र निर्माता को भन्दिनुस् न राष्ट्र निर्माता तपाईले यदि राष्ट्र निर्माता नै खोज्नुहुन्छ भने हैन यसको जुन धरतीको एउटा नेपालको जग हैन जति बेला चाहिँ तपाईले चाहिँ सुरुवात त्यसको जुन इस्टाब्लिश्ड अथवा आधिकारिक रूपमा शासन गर्दा को हो भन्ने कुरा तपाईले खोज्दै जानु पर्यो एल नम्बरलाई चाहिँ एल भन्छ यल अथवा यल भन्छ जो नेवारी टङबाट नेवारी समुदायबाट हैन अहिले अब भक्तपुर ललितपुर काठमाडौं भनेको त पछिको कुरा हो नि ए काठमाडौंलाई ए हैन ललितपुरलाई यल भक्तपुरलाई ख हैन ख भन्छ हैन हो इनेरको यो भनेको पुरानो नामहरु हो नि अब त्यो कहाँबाट आयो भन्ने कुरा हो नि त हो त्यो भनेको प्राचीन समयमा यहाँका मूलवासीहरू एलम्बरका सन्तानहरूले शासन गरेका थिए त्यसो भएकोले त्यो एल हो एलम्बर अथवा आज पनि हामी काठमाडौंलाई एलखम भन्छ कति भाषाले तामाङ समुदायले एम्बो भन्छ एम्बो एलखम जे जे भने पनि आखिरमा एउटा समानता त्यसमा छ केही कुरामा अलिकति के फरक भए तापनि हेराइ दृष्टिकोण फरक होला त्यसले गर्दा के एउटै हो भन्नु त्यसले गर्दा खेरि तपाई हामीले एउटा चाहिँ लो यो नेपालको इतिहास नेपालको ज नेपालको निर्माता अथवा नेपालमा चाहिँ एउटा आधिकारिक शासनको एउटा सुरुवातकर्ता भनेको नि एलम्बरले हैन एलम्बर पछिको 35 पुस्ताले शासन गरेको इतिहास त छ त हरेकमा चाहिँ त्यो हरेक इतिहासकारले त्यो बिना नेपालको इतिहासै अधुरो छ त भनेपछि पृथ्वीनारायण शाह भनेको त 16 औं शताब्दीपछिको कुरा हो 16 औं शताब्दीमा गोरखाको स्थापना भएको छ बुझ्नु भनी गोरखामा पनि नर केरे चाहिँ यो दरबेश शाहले चाहिँ गोरखामा षड्यन्त्रपूर्वक तरिकाले त्यहाँका चाहिँ राजा हैन त्यहाँका राजा जो गणराज्यका चाहिँ राजा थिए ती राजालाई नरगोपाल शाह होइन नरगोपाल शाह त धेरै पछि कुरा त्यो भन्दा अगाडिको कुरा गर्दै छु हैन दरबेश शाहले चाहिँ गोरखा राज्य चाहिँ अहिलेको जुन आधुनिक गोरखा भनिन्छ त्यो गोरखा राज्य निर्माणकर्ता चाहिँ को त भन्दा पछिल्लो समयको निर्माणकर्ता चाहिँ को हो दरबेश शाह हो तर दरबेश शाह भन्दा पनि अगाडि त थियो नि त त्यहाँ तर दरबेश शाहले चाहिँ के गर्यो त भन्दाखेरि जब आफ्नो पकेटमा ल्याइसकेपछि अनि गोरखा स्थापना गरे जब गोरखा स्थापना गरिसकेपछि हिन्दुस्तान असली हिन्दुस्तान चाहिँ त्यहाँबाट सुरुवात हो के बुझ्नु भने किनभने त्यति बेला सम्म त त्यहाँका मगरले गुरुङले हैन शासन गरेको इतिहास हो नि त एउटा वंशले एउटा घलेहरूले शासन गरेको इतिहास जस्तो गोरखाको हरेक क्षेत्रहरू चाहिँ त्यहाँ गुरुङहरू मगरहरूको चाहिँ भाषाबाट चाहिँ विकसित भएको अहिले पनि भाषा छ हैन धेरुङ भन्ने छ हैन अब चाहिँ बर्स्याङदी छ यी सबै के हो भन्दाखेरि अनि चाहिँ यो जुन यो लिगली कोड भन्छ त्यो लिगली कोड लिङ्गली कोड हो लिङ्गली कोडबाट लिगली कोड भयो हैन लिङ्गली कोडहरू छ ती सबै के हो भन्दाखेरि त्यहाँको स्थानीय रैथाने मूलवासी मगर समुदाय गुरुङ समुदाय अथवा घले समुदायहरूको आफ्नो भाषाबाट विकसित गरेको नाम हुन् क्या हो त्यो शासनकर्ताहरू अनि पछि त्यो नामहरूलाई विस्थापित गर्दै ती शासकहरूलाई विस्थापित गर्दै ती शासकहरूले षड्यन्त्रपूर्वक चाहिँ उनीहरूलाई चाहिँ निर्मम तरिकाले हत्या गर्दै उनीहरूलाई चाहिँ उनीहरूको छाला काटेर नुनचुक दलेर मार्दै हैन उनीहरूको शासन राज्यमा चाहिँ जो बसोबास गर्ने त्यतिखेरको समयका प्रजाहरू त्यतिखेरका चाहिँ जनताहरू त्यतिखेरका नागरिकहरूलाई चाहिँ आफ्नो वशमा पार्दै दरबेश शाहले गोरखा घोषणा गरेका हुन् गोरखा घोषणा गरिसकेपछि अब त्यहाँ चाहिँ जस्तो नरहरि के अरे चाहिँ दरबेश शाहपछि पनि राम शाहहरूको इतिहास छ त्यहाँ नरगोपाल शाहको इतिहास छ हैन पृथ्वीनारायण शाह त चौथो पाँचौ राजा होला त्यहाँ सायद हैन तर अब पृथ्वीनारायण शाह देशमा चाहिँ विभाजित राज्यहरू थिए उहाँले एकत्रित बनाउनु हो नि विभाजित राज्य भन्ने कुरा त अलग कुरा हो स्वायत्त राज्यहरू थिए ती स्वायत्त राज्य भन्न सकिन्छ ती अलग एउटा चाहिँ आफ्नो आफ्नो अभ्यास थियो नि त किनभने
Wari pario atau koi pari pori ola to ola kurau tara jun azon nepal ko jun simanat kaim bae ko satu boundary vitra amisong to boundary vitra pori sabe nepal nai ko kei budu mani deso hunda keri yo jun aile pochilo somai mai ura jeng kon raji yoru apa raji yoru to ura jeng songgie modality wano matiu somai mai songgie modality mai rai kara raji yoru aina. Like jadi songle nyentran gara na, ekthom melia ya, bani kurana ho. Kendi di sasun istapana gara itu tau. Tuh bandar. Tuh wali tuh jen, bigota bago songi raja, like jadi Ani jadi tes pasi opasim tidak aku khosor lagi jadi itu benda agari nih biar, ekiran asasan sama aku udah kiri khosor lagi, puni biar aku, ayo justru khosor ucapan, jauh mustu, baru aja mustu putusan, justru jadi orang prakriti lagi putusan, ayo, ani itu garne bani, pasli itu benda kiri, darbe sahur ku purga bani ku, swim Bharat Bharat jadi, ayo kamu, ayo, Bharat Bharat jadi, kira jadi 14 setahun di mana jadi, ayo kamu. Di Bharat pada ayah ayah kau nih sih, kaya kerja itu bandar kiri, jangan baran lagau nih, ayo nih cahine cahine, abah baru nih, ekor papi daran garam nih lagau nih, ayo nih, udah nih cahine, yaudah, baidik, yaudah, abhyas garaya, abhyas macam ini, baidik abhyas macam ini, pukta garam deh lah nih, baidik kanuni, hisap nih cahine, agari garam nih, kini nih sampai bed mah ada nih. Atau baca baidik sastra mah adarit sih, biar basta nirman gorde jani kram ta, tiu sil sila bani kota, pasilo samai bani kota darbe saat ko samai dekhiu, tiu lek pritiu nian saale sih, saat dia kau, tes pasi ke rano bado saale, saat dia kau, tes pasi ke rajendra bikram saale sih, saat dia kau, girman yudha bikram saale, saat dia kau, oh ina, tes pasi rano le tiu lek bakai da kanuni hisap le aja. उन्नाइसे दसमा मुलुकीयन लेखेका हुन् त्यो लेखेर चाहिँ नेपालमा पानी चल्ने पानी नचल्ने मासिने नमासिने हैन त्यसमा पनि अब सार्कीलाई यति दण्ड कामीलाई यति दण्ड त्यसलाई चाहिँ छोइछिटो लाग्यो यसरी दण्ड गर्नु उसरी गर्नु यावत कुरा गरे हो न त हो यो सिलसिलावार जुन आज हामी माथिको चाहिँ सांस्कृतिक अतिक्रमण धार्मिक अतिक्रमण अहिले चाहिँ भन्छ नि ओमकार जति सबै एक हो भन्छ के को ओमकार हामी मन्दमी मान्ने हो हामी ओमकार होइन Aina, kami baidik woi na, kami sanat, kere cei sanatan nih, baidik sanatan woi na, woi na, woi na, woi na, sanatan banu, alok kurao, baidik banu, alok kurao, kirang banu, alok kurao, aina, yo, dere kurao san yes aja, different aro, yes kace, bibin na pokce bata amin e kilang nu barca, bati toma guna to piti nan sa bane kiu, पृथ्वीनारायण शाहको मात्र होइन यस्ता पृथ्वीनारायण शाह जस्तो हैन कोलम्बसको सारी गरुड त्यतिकै ढलिरहेको छैन
जुन आज चाहिँ एकीकरण गरे भनेको छ पृथ्वीनारायण शाहले चाहिँ हेर्नुस् जसले सरेन्डर गर्यो नि सरेन्डर गर्नेलाई चाहिँ अ ठीक छ तिमी बस भनेर चाहिँ राख्यो अथवा उसलाई चाहिँ उ सरेन्डर गरेर बस्नेहरु बाँचेका छन् यहाँ बसेका छन् जसले सरेन्डर गर्न मानेनन् तिनीहरु यो देशबाट पलायन भए बुझ्नु भनी सरेन्डर गर्नेहरुलाई चाहिँ सरेन्डर जसले सरेन्डर आत्मसमर्पण भन्नु आत्मसमर्पण जसले आत्मसमर्पण गर्यो उनीहरु यहाँ छन् कतिकै भिडेर पनि बसेका छन् जसले त्यतिखेर भिड्न नसकेको अवस्था थियो जस्तो अहिलेको हालको भोजपुरको हतुवागढी भन्छ बुझ्नु भयो हतुवागढीमा त्यहाँ चाहिँ एउटा दरबार छ सुनाङ दरबार हैन त्यो सुनाङ दरबारमा शासन गर्ने शासक है त्यहाँबाट लोखेटी इतिहास छ के उन उनी त्यहाँबाट भागेको इतिहास छ ए हेर्नुस् पृथ्वीनारायण शाहले सँग चाहिँ युद्ध गर्न नसक्ने अवस्था भइसकेपछि हैन चारैतिर घेराबन्दी लागिसकेपछि अब कि दोस्रोनु पर्यो कि त्यहाँ सडेन्द्र गर्न बस्नु पर्यो हैन त्यो गर्दाखेरि उता इन्डियातिर बिहारतिर चाहिँ गएर बसोबास गरेको इतिहासहरु अहिले पछिल्लो समय खोजकर्ताहरुले चाहिँ अनुसन्धान गरेर ल्याएका छन् अहिले पनि बिहारतिर पनि हाम्रो वंशजहरु छन् भन्ने कुरा इतिहासले अथवा अहिले पछिल्लो अनुसन्धानले देखाएको छ भनेपछि त्यतिखेर त हेर्नुस् जसले सरेन्डर गर्यो जसले एउटा आत्मसमर्पण गर्यो आत्मसमर्पण गर्नेहरु यो देशमा बसे बाँचे अथवा त्यहाँ केही न केही एउटा गोरखा राज्यको कुरा व्हिपलाई चाहिँ आदेशलाई हैन निरन्तर रूपमा चाहिँ ल हजुर ठीकै छ हामी मान्छौ भन्ने पालनकर्ताहरुले चाहिँ बाँच्नै पर्यो जसले म पालन गर्दिन भने उनीहरु त भाग्नु पर्यो हैन कोही सिक्किमतिर गएर बसे कोही दार्जिलिङतिर गएर बसे कोही देहरादून भए कोही चाहिँ बर्मा गए कहिले भुटान गए हैन कोही चाहिँ थाइल्यान्ड गए कहिले सिंगापुर गए कहिले मलेसिया उ कहाँ कहाँ पुगेन बुझ्नु भयो त्यसो भएकोले पृथ्वीनारायण शाहको कारणले धेरै आफ्नो जुन तपाईले एउटा तपाईले के बुझ्नुस् भने मूलवासी अथवा इन्डिजिनसहरु भनेको ओरिजिनहरु भनेको नि धेरै बसाई सराई गर्दैन तपाईले वर्ल्डमै हेर्नुस् धेरै उनीहरुले आफ्नो बस्ती छोडेर आफ्नो चाहिँ बसोबास क्षेत्रलाई आधार इलाकालाई छोडेर उनीहरु चाहिँ काहीँ पलायन हुन सक्दैन बुझ्नु भयो तर पलायन हुन कसले बाध्य बनाउँछ त जस्तो अमेरिकामा भएका चाहिँ रेड इन्डियनहरुलाई चाहिँ छेउमा पुर्याउने को थियो त त्यो कोलम्बस होइन हो कोलम्बसको साले किन उखेले त भन्दाखेरि त्यही हो है मायन सभ्यता भनेको त्यहाँको चाहिँ 7000 वर्ष पुरानो सभ्यता भन्ने मानिन्छ त्यो मायन सभ्यतालाई चाहिँ तहसनहस गर्ने को थिए त त्यही आर्यहरूबाट यहाँ चाहिँ युरोपबाट गएकाहरू बेलायतबाट गएका फ्रान्सबाट गएर चाहिँ हैगम जमाउनेहरूले हैन त आफ्रोवासीहरूले नै त्यहाँ कब्जा जमाएर मूलवासीहरूलाई पठा लगेटे लगेटे किन लगेटे भन्नुहुन्छ भने आज गोर्खाको नाममा चाहिँ जस्तो आज युकेमा छ ती मान्छेहरूलाई चाहिँ अब गोर्खा चाहिँ एक गोर्खाको नाम लिएको छ हामी गोर्खा त भन्न भनिरहेका छन् तर आज आफ्नै देशले उनीहरूलाई के गर्छ घृणा गर्छ बुझ्नु भयो आज गोर्खा हो हामी भनेर गर्व गरिरहँदाखेरि गोर्खेहरूलाई गोर्खाजहरूलाई अन्याय भएको छ त्यो अन्यायको निम्ति यो राज्यले कति बोल्छ हजुर हैन अनि चाहिँ अमेरिकामा बसोबास गर्ने युकेमा बसोबास गर्ने अनि चाहिँ उहाँ अस्ट्रेलियामा बसोबास गर्ने युरोपमा बसोबास गर्ने अनि चाहिँ सिङ्गापुर मलाया हङकङ कहाँ चाहिँ ब्रुनेईमा कहाँ चाहिँ छैन गोर्खाहरू तर त्यही गोर्खाहरू आज हेर्नुहोस् अन्यायमा छन् हो विपत्तिमा छन् अनि उनीहरूलाई चाहिँ आज न्याय चाहियो भन्दाखेरि कोही बोल्दैनन् शासकहरू यहाँ राज्यको सिंहासनमा बस्नेहरू ती गोर्खाकै उत्पादनहरू हो नि त यिनीहरू हजुर हो त्यसो भएकोले गोर्खा जुन गोर्खा साम्राज्य थियो
तपाईले थाहा छ 2007 साल भन्दा अगाडिसम्म नेपालमा नेपाल भाषा भनि नेपाली भाषा भनिँदैन थियो नेपाली भाषा भनेको त यो पछि यो जुन नेवारी भाषालाई नेपाल भाषा भनिन्थ्यो त्यो नेपाल भाषालाई चाहिँ अब चाहिँ नेवारी भाषातिर चाहिँ डाइभर्ट गरेर नेपाल भाषा भनेको नेपाली भाषा हो नेपाली भाषा भनेको त यो पर्वतीय हो गोरखा जुन त्यतिखेर गोरखा प्रकाशिनीले नेपाल प्रकाशिनी भनेर चाहिँ बनायो अनि त्यसपछि अब यो राष्ट्रभाषा सम्पर्क भाषा बनाउन थाल्यो हैन यसरी ल्याएर पृथ्वीनारायण शाहको जुन राज्य विस्तार अभियान जस्तो सफल हुँदै गएको जस्तो आदिकवि भानुभक्त भन्छ नि त्यो आदिकवि नै होइन त्यो आदिकवि नै होइन के कवि त पूर्णकवि त्यो त आदिकवि पनि होइन पूर्णकवि पनि नि केही पनि होइन त्यो रामायण महाभारतको चाहिँ अनुवादकर्ता मान्छे हो के त्यो त रामायण नेपालीमा अनुवाद गर्ने मान्छे त हो अनुवाद गरेर नेपालमा चाहिँ बेसरी राई लिम्बू मगर गुरुङलाई चाहिँ पढाउनको लागि यो सबै आफ्नो भाषा मसाउनको लागि यहाँका रैथाने भाषालाई समाप्त पार्नको लागि मूलवासीहरूको भाषालाई निमिठान बनाउनको लागि त्यो चाहिँ आदिकवि भानुभक्त आचार्यलाई चाहिँ यो अब महान पदवी दिएर उसको चाहिँ जय जयकार गरे अब चोक चोकमा भानु उहाँ धरानमा चाहिँ त्यहाँ एलम्बर चोक हुनुपर्ने अब सिरिजङ्गा चोक हुनुपर्नेमा उहाँ चाहिँ भानु चोक बनाइदिया छ होइन अनि चाहिँ कसैको देवकोटा चोक रे हेर्नुहोस् है अनि कसैको देवकोटा कसैको चाहिँ भानुभक्त भानु चोक रे अब यहाँ हेर्नुहोस् कसैको मोतीराम भट्ट चोक रे कसैको चाहिँ बालकृष्ण सम चोक रे हो बाप रे थिएन नि यहाँ तपाईँले के बुझ्नुहोस् भने यहाँ कविताको कुरा हुन्छ यहाँ साहित्य दर्शनको कुरा हुन्छ तपाईँले के बुझ्नुहोस् भने मुन्दुम भनेको आफैमा दर्शन हो बुझ्नुभयो नि मुन्दुममा के हुँदैन साहित्य हुँदैन मुन्दुममा साहित्य हुन्छ मुन्दुममा कविता हुन्छ मुन्दुममा चाहिँ मुक्तक हुन्छ मुन्दुममा गजल हुन्छ के हुँदैन तर त्यो कुराहरूलाई चोर्चा जस्तो भानु के अरे चाहिँ लसी प्रसाद देवकोटाले चाहिँ नेवारी भाषामा चाहिँ लेखिएको होइन एउटा चाहिँ भनौँ न एउटा कृतिलाई उनले चाहिँ अनुवाद गरेर होइन आफ्नो मुनामदन कृति बनाए भनिएछ नि त हो यस्तै यस्तैहरू चाहिँ आज ठुला भए बडा भए उनीहरू नै एकीकरणकर्ता उनीहरू नै देशको सबैभन्दा ठुला भनेर चाहिँ बनाइएका छन् यो के हो त भन्दाखेरि हिजोको एउटा चाहिँ पुरातन इतिहास हिजोको त्यो एउटा चाहिँ शासकहरूबाट आफ्नो फेभरमा लेखेको इतिहास सत्य इतिहासमाथिको नाङ्गो नाच हो यो इतिहास मङ्गाएर इतिहास मङ्गाएको आफ्नो स्वार्थ पूर्तिको लागि झुटो इतिहास लेखाइयो होइन हिजो महेन्द्र माला लेखाएको कारण त्यही हो नि अब अन्त्य मान्छे हजुर जस्तो अस्ति धरानका मेयरहरूको साम्बाङको निमन्त्रणमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह त्यहाँ पुग्नुभयो धरान डेको अवसरमा धरानको एउटा उत्सवको अवसरमा धरानको जन्मदिनको अवसरमा भनौँ न होइन त्यहाँ पनि उहाँले एलम्बर राजा किरात राजाको चर्चा गर्नुभयो कसरी हेर्नुभयो होइन त्यो चर्चा स्वाभाविक हो किनभने नेपालको इतिहास भनेको तपाईँले के बुझ्नुहोस् भने एलम्बर भनेको स्पष्ट एउटा त्यो चाहिँ चित्र हो क्या नेपालको मानचित्र भन्दा नि हुन्छ किनभने एलम्बर र नेपाल भन्नुमा चाहिँ के हुन्छ त्यसको चाहिँ एउटा तादात्म्य सम्बन्ध छ त्यसको गहन सम्बन्ध छ तपाईँले जतिसुकै चाहिँ राष्ट्रवादको कुरा गरे तापनि यदि त्यो चाहिँ एलम्बरसँग चाहिँ तपाईँ ठोकिनु भएन भने त्यो कम्प्लिट हुँदैन क्या इन्कम्प्लिट हुँदैन किनभने आज तपाईँ चियासलमा होइन ललितपुर चियासलमा त्यहाँ चाहिँ शासन गरेको त्यहाँ चाहिँ अझै किराँतहरूलाई चाहिँ मारिएको अथवा त्यहाँका चाहिँ त्यतिखेरको समय मूलवासीहरू मङ्गोलहरूलाई मारिएको भने इतिहास चाहिँ जीवित छ आज पनि दरबारहरू के अरे चाहिँ भग्नावशेषहरू आज पनि छन् यो नेपालको विभिन्न ठाउँमा यो शङ्खमूल एरिया भनेको त्यतिखेरका चाहिँ राजा यो चाहिँ शङ्ख राजा भन्नेले चाहिँ त्यहाँ चाहिँ शासन गरेको अथवा त्यतिखेरका चाहिँ अब इस्तुङको गस्ती भन्नेहरू थिए नि त ती राजाहरू अब कोही चाहिँ यो अहिले तपाईँ चाहिँ गोकर्ण रिसोर्ट भन्छ त्यो जङ्गल एरिया छ त्यो एरिया भनेको चाहिँ के हो त्यो एउटा चाहिँ त्यस्तो एउटा पुरातात्विक ठाउँ हो क्या तर त्यस्तो ठाउँहरू के अब क्याप्चर भयो होइन अब त्यो चिनोमानो न के अरे चाहिँ नरहने गरी चाहिँ उनीहरू के अरे चाहिँ साम्राज्यवादीहरूले चाहिँ के गरे ध्वस्त बनाइदिएछ क्या त्यो इतिहास इभिडेन्सलाई नै नष्ट गर्ने हर प्रयास कोसिस गरेका छन् र कति इभिडेन्सहरू खतम समाप्त पारिदिएको छन्
अब कहिले दरबारमा चाहिँ आगलागी गरे सिंह दरबार आगलागी भने बनाए हैन ती सबै के हो नि प्रमाणहरु एभिडेन्सहरु नष्ट गर्नको लागि गरिएका षड्यन्त्र थियो म चाहिँ अर्को सम्पागोरी प्रश्न गर्नु भो किरातीहरु त्यहाँ धरानको बजारको धरानको इतिहासको धरानको सभ्यता बनाले त्यहाँको विकासक्रम मैले किरातको मात्र कुरा गर्दै छु न कि जनक जी मैले समग्रमा मूलवासीहरुको कुरा गर्दै छु मूलवासी भनेपछि आज किरात भनियो होला कसैले मंगोल भन्ला कसैले किरात भन्ला कसैले चाहिँ जनजाति भन्ला कसैले समग्रमा मूलवासी हो नेपालको मूलवासी हो जो नेपाल मूलवासी भनेको जुन ठाउँमा उत्पत्ति भएको त्यही बसोबास गर्ने भन्ने अर्थ बसोबास गर्ने हो तपाईले के बुझ्नुस् भन्दाखेरि एक हिसाबले हेर्ने हो भने उ जहाँ इभोल्युसन भयो त्यहाँबाट चाहिँ उ बिरलै मात्र चाहिँ बसाइ सर्छ सराय हुन्छ अर्को सम्मा पनि प्रशंसा गर्नु हो नि बाले त्यो ठीक हो सबै अर्को सम्माले गरे काम हो हैन म के सुन्नुस् बालेन असा हर्क सम्पाङको सन्दर्भमा म के भन्छु भने अहिले जुन उहाँहरूले चाहिँ गर्नु भएको एउटा कतिपय कार्यहरु छ त्यो कार्यलाई प्रशंसा गर्न चाहिँ कुनै चाहिँ गर्नु पर्दैन तर राम्रै गरिरहनु होला सैद्धान्तिक कुरा होला त्यसमा चाहिँ अब भोलि गएर चाहिँ लङ टर्म सम्म चाहिँ नेपालको एउटा चाहिँ भविष्यलाई चाहिँ भनौं न निर्माण गर्ने सवालमा उहाँहरूसँगको दर्शन दृष्टिकोण भन्ने चाहिँ त्यो कुरा चाहिँ अझै पनि अब स्पष्ट भएको छैन बालेन साहको सन्दर्भमा हर्क साम्पाङ त अब एउटा म डेमोक्रेट हो भनि सकिसकेपछि उनको अब क्लियर नै छ अझै तर के हो भने ती कुराहरु चाहिँ के भने अहिलेको सन्दर्भमा हैन अब एउटा स्वतन्त्र रूपमा चाहिँ अगाडि बढिरहेको सन्दर्भमा यी सबै क्लियर कट आउँदैनन् अब भोलि पार्टी बनाउँछन् भन्ने कुरा आएको छ अब पार्टी बनाएर आउँदाखेरि त्यो कुरा सबै विस्तारै देखिने कुरा हो तर अहिले चाहिँ के भने अहिलेको सन्दर्भमा ठीक छ हस् धन्यवाद यो महत्त्वपूर्ण समय सम्वादको लागि जीवन्ती तपाईलाई हस् धन्यवाद यहाँले धन्यवाद अब अहिले भयो भने